सबभन्दा महत्त्वपूर्ण कुरा मानवता, जुन बाटोमा तपाईँ हिँड्नुभएको छ, मानव सेवा, करुणा, मित्रता, यस बाटोमा हिँड्नुभएको छ। म तपाईँहरूको यस भागको प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले विभिन्न आपद विपदका समयमा जनतालाई राहतको रूपमा तपाईँहरू पुग्नुहुन्छ, उद्धारको रूपमा तपाईँहरू पुग्नुहुन्छ, सेवाको रूपमा तपाईँहरू पुग्नुहुन्छ। कोही कोही मान्छेहरू एक कुरिया चाउचाउ लिएर गएर चाउचाउ दिएर फोटो खिचाएर पोस्ट गर्छ प्रचारको लागि। तपाईँहरू काम गर्नुहुन्छ सेवाको लागि, रिटर्नका लागि होइन। सानो काम गरेपछि ठुलो प्रशंसा गर्छ, तपाईँहरू ठुलो काम गर्नुहुन्छ सानो पनि प्रशंसा गर्नुहुन्छ, तब मात्रै सेवा गर्न वास्तवमा सकिन्छ। नत्र दान दिएको अर्काले देखो कि देखेन, देखेन भने के अर्थ र? मैले एउटा आमाले मैले मेरो छोरालाई दुध खुवाएको, अरूले देखेन भने त दुध खुवाए जस्तै भएन, अनि फोटो खिच्नु पऱ्यो भने के काम भयो? आमाले दुध खुवाउँछ बच्चालाई, जसले आफ्नै बच्चालाई हेरेको पनि फोटो खिचेर फेसबुकमा राख्नुपर्ने हुन्छ भने के मर्यादा हुन्छ? वास्तवमा परोपकार भावका साथ, मानवताका साथ, इमानका साथ। त्यस कारण मैले आफ्नो मूल मन्त्र के बनाएको छु भने सत्यसँग कहिले पनि सिक्न नदाउने, नलड्ने, नजुट्ने सत्यसँग। सत्यबाट पृथक रहेको शक्ति छ भने त्यस्तो शक्तिसँग नटेर्ने, जतिसुकै बलियो होस् जसुकै शक्तिसँग नजुक्ने, सत्यसँग नलड्ने। सत्य स्थायी हुन्छ, सत्य परम सत्य हो, त्यो एकमात्र सत्य हो, स्थायी हुन्छ, चिरस्थायी हुन्छ, अजम्बर हुन्छ त्यो सत्य भन्ने कुरा। शक्ति भनेको एकछिन प्राप्त हुन्छ, एकछिनपछि हुँदैन। आज म प्रधानमन्त्री छु, अलिक पछि भन्न, आज म जिउँदछु, अलिक पछि भन्न, सत्य हुन्छ। म सानो बच्चा थिएँ, शक्तिहीन थिएँ, अलिक पछि युवा भएँ, खेलकुद दौडधुप खुब गर्न सक्थेँ, अहिले उमेर ढल्किँदै गएँ, त्यो शक्ति अलिक अब त्यो खेलकुद त्यसरी म खेल्न सक्थेँ। शक्ति क्षणिक हुन्छ, आवधिक हुन्छ, विषयगत हुन्छ शक्ति भन्ने चाहिँ। त्यस कारण त्योसँग जोड्ने भयो, हामी शक्तिका अगाडि जहिले पनि नतमस्तक हुन्छौँ, शक्तिका अगाडि निमुन्छौँ। मैले लायन्स त्यस्तै पाएको छु सत्यका निम्ति, र तपाईँहरूको यो सेवाभाव, लिडरसिप तालिम, लिडरसिप उत्पादन जस्ता कुराहरूको जुन सिलसिला तपाईँहरूले चलाउनु भएको छ, त्यसमा त्यो प्रशंसा योग्य छ। र म भन्न चाहन्छु, मेरो पनि तपाईँहरूको साथमा म पनि छु, अर्थात् अहिलेको सरकार लायन्सहरूको साथमा छु। लायन्सको हैसियतमा इन्डिभिजुअल्ली म भन्न सक्दिनँ, कतै कहीँ कसैले नराम्रो पनि गरिहाल्छ कि, लायन्सको सदस्य हुँदैमा ठ्याक्कै नराम्रो गर्दै गर्दैन भन्न नसकिए लागि व्यक्तिगत तवरमा, तर गर्नु नगर्नुहोस् भन्ने मेरो आग्रह हो, गर्नु हुँदैन। तर एज ए लायन्स, एज एन अर्गनाइजेसन, तपाईँहरूले लायन्सले गल्ती गर्दैन, परोपकार गर्छ, सेवा गर्छ, गल्ती त्यसले गल्ती गर्दैन। यो जातमा बाँधिएको छैन, यो धर्मका सङ्कीर्णतामा बाँधिएको छैन, यो क्षेत्रका सङ्कीर्णतामा बाँधिएको छैन, यो मानवता व्यापी छ, परोपकारमा बाँधिएको छ। कसलाई सहयोग गर्ने भन्दा यसले जात सोध्दैन, धर्म सोध्दैन, थर सोध्दैन, गोत्र सोध्दैन,